सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईहरु सबैजनालाई जय मसीह। सञ्चालिका प्रभुको छोरीलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आदरणीय पास्टर सतल ज्यूलाई धेरै धन्यवाद वचनको लागि प्रार्थना गरिदिनु भएको छ। हामी निरन्तर रूपमा चेलापनको बारेमा सिकिराखेका छौँ। सुरुमा मैले भनेको थिएँ राइट इज बोनोफरले सन् 1945 मा प्रभु येशूको राज्य सुसमाचारको लागि जर्मनीमा उहाँले एकदमै त्यो एक प्रकारले भन्दाखेरि तानाशाही शासनको विरुद्धमा जाँदा प्रभुको राज्यमा उहाँको काम गर्दै गर्दाखेरि उहाँ चाहिँ शहीद हुनुभयो। चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै हो। जस्ट फर एक्जाम्पल उदाहरणको लागि यदि तपाईँको घरमा धारो छ तर धारोमा पानी आएको छैन भने त्यो धाराको केही पनि अर्थ रहँदैन। त्यसै गरी तपाईँ र हामी क्रिस्चियन हौँ, इसाई हौँ, तर येशू हामीसँग हुनु भएन भने तपाईँ र मेरो जीवनको केही पनि अर्थ रहँदैन। चेलापन येशू ख्रिस्टको हृदयको ढुकढुकीको कुरा हो। परमेश्वरले चेला निर्माण गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्नुहुन्छ। यो कुरालाई कहिले पनि हामीले के गर्न सक्दैनौँ, नकार्न सक्दैनौँ। अहिले युके र अमेरिकामा दुईटा कुरा भइराखेको छ। चर्चहरू बन्द भइराखेका छन्। अनि युकेमा त कतिवटा मण्डलीहरू के भएका छन् थाहा छ प्रियहरू? रेस्टुरेन्टमा परिणत भएका छन्। मण्डलीमा बुढापाकाहरू मात्रै भेला हुने अनि जवान अनि के अरे यङ एडल्टहरूलाई चेलापनमा नहुर्काएको कारणले गर्दा मण्डली सबै बन्द भएको अवस्था छ। र तपाईँलाई अनौठो लाग्ला अमेरिकामा एक वर्षमा 3000वटा मण्डलीहरू त बन्द भइराखेको अवस्था छ। सबै कुरालाई हेर्दै गर्दाखेरि यी दिनहरूमा सबैभन्दा ठुलो चुनौती भनेको चेला निर्माण गर्ने कुरा हो। अनि चेला निर्माण गर्ने कुरा पहिला आफू चेला बन्ने, त्यसपछि घर परिवारलाई चेलापनमा हुर्काउने, त्यसपछि मण्डलीमा चेलापनमा हामीले हुर्कायौँ भने हामीले लङ लास्टिङ लामो परमेश्वरको राज्य लाई निरन्तर अगाडि बढिरहनुको लागि त्यो बाटोमा डोर्याउन सक्छौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जाडो बढिराखेको छ र पनि तपाईँहरू धेरैजना जोडिराख्नु भएको छ। आज एकजना व्यक्तिसँग मेरो कुराकानी भयो। त्यो व्यक्ति मसँग 66 हप्ता सिक्न जाँदैछ। एकजना 66 हप्ता भनेको तपाईँले विचार गर्नुहोस् कि 52 हप्ता भनेको एक वर्ष हो भनेपछि 66 हप्ता तपाईँले विचार गर्नुहोस्। किनकि 66वटा धन्नै पुस्तकहरूको बारेमा त्यो व्यक्ति एकजना व्यक्तिलाई म सिकाउन जाँदैछु। अनि 1 to 1 डिसाइपल 12 जना 15 जना 100 जना 300 जना जतिजना छन्। अनि त्यो व्यक्तिलाई मैले कुरा गर्दै गर्दा ऊ चाहिँ एउटा बाइबलको एउटा पुस्तक आधा घण्टामा सिक्न चाहन्छ। म हप्ताको एकचोटि मात्रै सिकाउँछु। अब विचार गर्नुहोस् 64 हप्तासम्म त्यो क्लास कतिको कन्टिन्यू जान्छ। अनि हामी परमेश्वरलाई धन्यवाद। त्यो व्यक्ति चाहिँ बीटीएच पढिराखेको व्यक्ति हो र पनि ऊ डिसाइपलिङमा अगाडि बढ्न चाहन्छ। त्यसैले एकदमै महत्त्वपूर्ण कुराहरू छ। हामी अबेर नगरिकन आज म स्क्रिन शेयरमा गइहाल्ने छु। आज सहज छ। मैले कोसिस गरेको छु। यदि इनकेस तपाईहरुले देख्नु भएन, जो होस्ट र को होस्ट हुनुहुन्छ, यदि इनकेस तपाईहरुले देख्नु भएन भने तपाईले मलाई भन्नु होला। म एकदमै सक्दो कोसिस गर्ने छु। सायद अब कतिको कम्फर्टेबल हुन्छ तपाईले मलाई देखिराख्नु भएको छ। आजको विषय हो चेलाको दर्शन। प्रार्थना र समर्पित जीवन आज्ञाकारिताले परमेश्वरको राज्यमा काम गर्नको लागि त्यो व्यक्तिलाई स्पष्ट दर्शनका साथ उद्देश्यमूलक बनाउँछ। फेरि एउटा कुरा याद गर्नुहोस् कि यदि तपाईं र मलाई परमेश्वरले स्पष्ट दर्शन दिनुभएको छ भने दुख कष्ट समस्या गाह्रो पीडाको अवस्था आए तापनि परमेश्वरले त्यो काम गर्नको लागि प्रेरणा गरिरहनुहुन्छ। आज धेरै नेपाल देशका कतिवटा पास्टरहरू मण्डलीमा सेवकाई गरिरहेको पास्टरहरू म त परिवार पाल्न नसक्ने अवस्था भयो, मलाई गाह्रो भयो भनेर उनीहरू जो परमेश्वरको दर्शनका साथ मण्डली सुरु गरेका थिए, तर कोही साउदी, कोही कतार, कोही मलेसिया विभिन्न देशहरूमा गएका छन्। प्रियहरू, यो कुरालाई हेर्दै गर्दाखेरि यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। तपाईहरु हामीले बुझ्नुपर्ने थाहा गर्नुपर्ने कुरा। अनि हितोपदेश 29:18 पनि भन्दछ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
दर्शन प्रकाश त्यहाँ जहाँ छैन त्यहाँ के हुन्छ रे, मानिसहरू भाडिन्छन्। त्यसैले हरेक येशूलाई चिन्ने येशूका चेलासँग स्पष्ट दर्शन हुन्छ। त्यसो भए दर्शन के हो? विगतमा बनाइएको भविष्यलाई वर्तमानमा देख्नु नै दर्शन हो। सामान्य परिभाषा, विगतमा बनाइएको भविष्यलाई वर्तमानमा देख्नु नै दर्शन हो। अब पछि हुन आउने कुरा, विशेष गरी बाइबलमा दुईटा यस्तो शक्तिशाली पुस्तकहरू छ, दानियल र प्रकाशको पुस्तक। त्यो परमेश्वरले दिनुभएको दर्शनहरूको विषयसँग केन्द्रित छ। अदृश्य कुरालाई देख्नु र सो कुरालाई साकार रूप बनाउनु नै दर्शन हो। यो दर्शन चेलासँग हुन्छ। सुत्नेहरू राति सुत्छन् र बिउजदा उनीहरू के गर्छन्? बिर्सन्छन्। तर दर्शन देख्नेहरू के गर्छन्? त्यो कुरा फेरि देखिरहन्छन्, फेरि देखिरहन्छन्, फेरि देखिरहन्छन्। अनि एउटा बेलायतमा एउटा भएको बप्तिस मण्डलीको एउटा व्यक्तिले दर्शन देख्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि इन्डियाको कलकत्तामा आएर सेवा गर्नुहुन्छ। त्यो व्यक्ति अनौठो प्रकारको व्यक्ति, अंग्रेज व्यक्ति। तर सुरुमा के भन्यो थाहा छ? त्यहाँको बप्तिस मण्डलीले त तिमी फुच्चे कहाँ इन्डियामा गएर तिमीले सेवकाई गर्न सक्छौ? तर परमेश्वरले उहाँको दर्शनलाई पूरा गर्नुभयो। प्रियहरू, 36 वटा झन्डै 36 वटा भाषामा त विलियम केरीले के गरे? बाइबललाई रूपान्तरण गर्नुभयो, एउटा जुत्ता सिलाउने व्यक्तिको माध्यमद्वारा। त्यसैको फलस्वरूप विलियम केरी र पाद्री गंगा प्रसाद प्रधानको सहायताले गर्दा नेपाली भाषामा नयाँकारा बाइबलको रूपरेखा तयार भयो, जसको कारणले गर्दा आज तपाईँ र हामीलाई धेरै कुरामा सहायता मिलेको छ। दर्शन वर्तमान र असल भविष्यको बीचमा निर्माण नगरिएको तर आशा गरिएको, योजना गरिएको एउटा पुलो मध्यस्थता हो। एउटा पुल हो जुन कुरालाई तपाईँ र हामीले अगाडि देख्न सक्छौँ। जब हामी दर्शन देख्छौँ अनि त्यो लक्ष्यमा पुग्नको लागि निरन्तर अगाडि बढिरहन्छौँ। अनि अझै महत्त्वपूर्ण चुनौतीको कुरा के छ भन्दाखेरि तपाईँ र हामी धेरै जसो यहाँ छानिएका एकदम सेलेक्टेड अगुवाहरू छौँ। धेरै जसो हामी यहाँ छानिएका अगुवाहरू छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ र हामीलाई अलिकति सजिलो हुन्छ। अनि जब जब हामी यो कुराहरू देख्छौँ, सायद अब चाहिँ तपाईँहरूलाई अलिक कम्फर्टेबल होला। म ओके, सायद अब तपाईँहरूले अझै क्लियर देख्नुहुन्छ। अलि अघि फुल स्क्रिन भएको थिएन, अब चाहिँ अझै सजिलो भयो। परमेश्वरलाई धन्यवाद होस्। असल अगुवा त्यो व्यक्ति हो जसले मसँग स्पष्ट दर्शन छ भनी भन्दछ। स्पष्ट दर्शन, गोलमाल, परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा कहिले पनि परमेश्वरले गोलमालको कुरा ल्याउनुहुन्न। प्रिय, फेरि पनि मैले दर्शनकै कुरा गर्न लागिराखेको छु। परमेश्वरद्वारा दिएको असल भविष्यको स्पष्ट तस्बिर, जसले एक व्यक्तिलाई यो गर्न सकिन्छ भन्ने मात्र होइन, तर यो गरिनुपर्छ भन्ने विश्वास दर्शनले दिन्छ। यो गर्न सकिन्छ होइन, यो गरिनुपर्छ, मस्ट बी डू। यो गरिनुपर्छ, विल क्यान डू, हामी गर्नुपर्छ होइन, वी मस्ट बी डू भन्ने कुराहरू चाहिँ दर्शनमा आउँछ। यो कुरालाई तपाईँ र हामीले विचार गर्नुपर्छ। प्रियहरू, त्यति मात्र होइन, कतिपय अवस्थाहरूमा याद गर्नुहोस्, कहिलेका हामी कन्फ्युज हुन्छन्, गोलमाल हुन्छौँ। कतिपय अवस्थाहरूमा सपनालाई पनि कतिपय व्यक्तिले दर्शन भनेर मानिलिन्छन्, तर सपना र दर्शनमा स्पष्ट फरक छ। सपना बिर्सिएर जान्छ तर दर्शन चाहिँ बिर्सिँदैन। यदि परमेश्वरबाट तपाईँ र मलाई यदि दर्शन दिएको हो भने त्यो अवश्य समय लागे तापनि पुरा हुन्छ। तर एक दुईवटा कुराहरू गर्यौँ भने तपाईँ र मैले देखेको दर्शन पुरा नहुन पनि सक्छ। अटेरीपना गर्यौँ, परमेश्वरको आज्ञालाई पालन गरेनौँ, आफ्नै कुरामा जिद्दी गर्यौँ भने त्यो दर्शन पुरा नहुन पनि सक्छ। दर्शन पुरा हुनको लागि परमेश्वरको तर्फबाट हमेशा परमेश्वरले तपाईँ र मेरो जीवनमा हालिदिनु भएको दर्शन पुरा गर्न चाहनुहुन्छ। तर कुरा चाहिँ तपाईँ र मसँग छ। दर्शन जहिले पनि कन्डिसनल हुन्छ, शर्त रहित हुन्छ, हुँदैन, शर्त सहित हुन्छ। जब दर्शन पुरा गर्ने समयमा तपाईँ र मेरो इमान्दारिता, विश्वास योग्यता, परमेश्वर माथिको भरोसाले पनि ठुलो ठाउँ लिन्छ। ही क्यान डू एनिथिङ। तपाईँ र मैले भनौँला, ओ परमेश्वरले यदि त्यो दर्शन दिनुभएको छ भने जसरी पनि पुरा गर्नुहुन्छ भन्ने कुराको दर्शन परमेश्वरले दिनुहुन्छ। तर तपाईँ र मैले राइट डिसिजन लिनुपर्छ, राइट ठिक निर्णय लिनुपर्छ। फर एक्जाम्पल, उदाहरणको लागि परमेश्वरले के गर्नुभयो थाहा छ? पुरानो करारमा एउटा शक्तिशाली दर्शन देख्ने व्यक्ति छन्। योसेफले दर्शन देखे, तर योसेफले खराब निर्णय लिएको भए के मिश्र देशको अधिपति भन्थे? योसेफलाई के खाल्डोमा फ्याँकियो, योसेफलाई जेलमा हालियो,
र जेलमा हालिसके दुःख कष्टको अवस्था पार गरिसकेपछि एक दिन त्यो दर्शन पूरा भयो। किन थाहा छ प्रियहरू? अचम्म प्रकारको दर्शन के गरेका थिए? योसेफले देखेका थिए। किनकि उसको दाइहरू र उसको आमा, बुझ्दै हुनुहुन्छ? 10 वटा ताराहरू र एउटा चन्द्र र सूर्यले के गरेको थियो? योसेफलाई ढोगिराखेको थियो। तर भविष्यमा गएर त्यो दर्शन पूरा भयो। जब याकुब र उसका सबै दर सन्तानहरू 70 जना मिस्रमा पुगे, त्यसको 430 वर्षपछि परमेश्वरले मूसाद्वारा इजरायलले आफ्नै भूमिमा फर्काउने कुरा ल्याउनुभयो। सपना केही समय र क्षणभरको लागि हुन्छ भने दर्शनले एउटा निशाना वा लक्ष्यलाई केन्द्रित गरिराखेको हुन्छ। सपना केही क्षणभरको लागि, सपना बिर्सिएर जान्छ, फेरि नदेख्न पनि सक्छौँ। अनि त्यही कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने अझै पनि म दर्शनकै कुराहरू गरिराखेको छु। किनकि जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्, दुविधामा पर्छन्, समस्यामा पर्छन्। दर्शन भनेको एउटा यस्तो ठुलो मानचित्र हो जुन निश्चिन्तित रूपमा स्पष्ट देखाइयो। म तपाईँलाई बताउँ, म मलेसियामा सेवकाई गर्दै गर्दा परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, जुन कुरा अहिले पनि मलाईसँग ताजा छ। एउटै खालको अङ्क 4 वटा कुराहरू देख्नुभयो, 40, 400 र 4000। अहिलेसम्म 400 भन्दा बढी व्यक्ति मेरो जीवनबाट प्रभुमा आउनुभयो। 4000 रिच गर्न, 4000 सम्म पुग्नको लागि अझै पनि त्यो दर्शन परमेश्वरले मलाई दिइराख्नु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपले धेरै व्यक्तिहरू परमेश्वरमा आइराख्नु भएको छ। दर्शन देख्दै गर्दा र नेपाल फर्किँदै गर्दा 166 भन्दा बढी व्यक्तिहरूले अनि मलेसियामा सेवकाई गर्दा पानीको बप्तिस्मा लिनुभयो। 300 भन्दा बढी व्यक्तिले प्रभुलाई विश्वास गर्नुभयो। अनि त्यो समय पार गर्दै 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 जाँदाखेरि 400 भन्दा बढीलाई परमेश्वरको राज्यमा ल्याउने। वास्तवमा हाम्रो आत्मा बचाउनु त परमेश्वरै हुनुहुन्छ, तर तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ थाहा छ प्रियहरू? माध्यम बनाउनुहुन्छ। यो भविष्यको स्पष्ट मानचित्र हो जसले व्यक्तिगत वा संस्थागत रूपमा काम गर्ने इच्छा शक्ति वा जोश बढाउँछ। परमेश्वरले यस संसारमा भएका कुराहरूभन्दा उत्तम कुरा दिनुहुन्छ। हामी कहिलेकाहीँ मन के हाम्रो समस्या छ, गाह्रो छ, अनि परमेश्वरले तपाईँ र मलाई स्पष्ट र प्रभावकारी रूपले काम गर्नको लागि ठिक दर्शन दिनुहुन्छ। त्यसो भए अब हामीले कुरोको चुरोमा आउन पर्यो। त्यसो भए दर्शनको जन्म कसरी हुन्छ? साधारणतया जन्म हुनु, सुरु हुनु, उद्भव हुनु अति नै महत्त्वपूर्ण कुरा हो। जस्तै कुनै बालकको जन्म हुनु महत्त्वपूर्ण कुरा हो। जन्म मात्र भएर हुँदैन, त्यसलाई हुर्काउने बढाउने काम पनि हुनुपर्छ। दर्शन एकजनाले देख्छ, तर अर्को व्यक्तिको माध्यमद्वारा परमेश्वरले पुरा गर्नुहुन्छ। म तपाईँलाई एउटा उत्साह दिउँ। अनि मार्टिन लुथर किङ जुनियरले एउटा दर्शन देखे, एक दिन काला र गोरा व्यक्तिहरू एकसाथ हुनेछन् भनेर। अनि उनले स्कुलबाट सुरु गरे, कलेजबाट सुरु गरे, त्यसपछि अमेरिकामा अनि ठुलो परमेश्वरले काम गर्नुभयो। अनि एक दिन उनले देखेको दर्शन भविष्यमा गएर पुरा भयो। त्यही कारणले हजारौं हजार मण्डलीहरू स्थापना भए, हजारौं भन्दा हजार मानिसहरूले परमेश्वरमाथि विश्वास गरे। दर्शन देख्ने व्यक्ति एउटा हुन्छ, तर परमेश्वरले त्यो अर्को व्यक्तिद्वारा पनि पुरा गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँ र मैले जब दर्शन देख्छौँ त्यो तपाईँ र मेरो जीवनकालभरि पनि पुरा हुन सक्छ र हामी प्रभुको घरमा गएपछि पनि पुरा हुन सक्छ। निम्नलिखित कुराहरूले दर्शनको जन्म एउटा घनिष्ठता, इन्टिग्रिटी, एकदमै इन्टिमेसी विथ गड, परमेश्वरसँग जब घनिष्ठतामा रहन्छौँ अनि त्यसपछि दर्शनको सुरुवात हुन थाल्छ। अनि एउटा तपाईँलाई अनौठो कुरा लाग्ला, अनि एकजना हाम्रो बहिनी हुनुहुन्छ, उहाँले प्रार्थना गर्दा गर्दै अनि अर्को व्यक्तिको बारेमा दर्शन देख्न थाल्नुहुन्छ। अनि त्यो देख्दाखेरि धेरै पटक त्यो पुरा भएको छ। अनि यो चाहिँ परमेश्वरबाट आएको दर्शन हो। त्यसो भए हामीले कसरी जन्म हुन्छ दर्शनको? अनि परमेश्वरसँग घनिष्ठतामा रह्यो भने दर्शनको जन्म हुन्छ। त्यसो भए मानव निर्मित दर्शन र परमेश्वरबाट प्रदत्त अर्थात् परमेश्वरबाट आउने दर्शनमा के फरक छ भन्ने कुरा पनि हामी हेर्न जाँदैछौँ। र त्योभन्दा अगाडि तपाईँ र हामीले यो मैले अघि भने मानव निर्मित दर्शन र परमेश्वर प्रदत्त दर्शन पनि छ, तर मानवले आफैले दर्शन बनाउँछ, यो परमेश्वरबाट होइन भने त्यसले चाहिँ परसम्म टिक्दैन। मानिसबाट बनाएको दर्शन चाहिँ पर्मानेन्ट हुँदैन, स्थायी हुँदैन, केही समयपछि त्यो सकिएर जान्छ। तर परमेश्वरबाट आएको दर्शन, फर एक्जाम्पल उदाहरणको लागि परमेश्वरले योसेफलाई दर्शन दिनुभयो, परमेश्वरले विलियम केरीलाई दर्शन दिनुभयो,
परमेश्वरले कसलाई दर्शन दिनुभयो थाहा छ? डेभिड लिभिङस्टोनलाई दर्शन दिनुभयो। एउटा बेलायतको राम्रो ठाउँको व्यक्तिलाई, जहाँ चाहिँ मानिसहरूले मानिसलाई नै मारेर काटेर मासु खाने चलन थियो, अनि अफ्रिका महादेशमा परमेश्वरले जानको लागि दर्शन दिनुभयो, जसको कारणले गर्दा अफ्रिका महादेशमा परमेश्वरले अद्भुत प्रकारले काम गर्नुभयो। प्रियहरू, त्यसो भए दर्शनमा हुनुपर्ने अर्को दुईटा महत्त्वपूर्ण कुराहरू हो। दर्शन भनेको परमेश्वरको बाटोहरू र उद्देश्यलाई बुझ्नु हो। बाइबलले यो कुरा पनि बताउँछ, पवित्र आत्माले जीवन दिनुहुन्छ। अनि दर्शन परमेश्वरको बाटो र उद्देश्यलाई बुझ्नको लागि परमेश्वरको आत्माले तपाईँ र हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। 2 तिमोथी 1:7ले भन्छ, हामीलाई परमेश्वरले डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। पवित्र जुन जीवन पवित्र परमेश्वरले उहाँको डर र भय मान्ने व्यक्तिहरूलाई दिनुहुन्छ। डर मान्नु भनेको काप्नु होइन, तर परमेश्वरको आज्ञाकारितामा, परमेश्वरको प्रेममा, परमेश्वरको डरमा। अनि डर र भय भन्ने शब्द अलिक फरक छ। परमेश्वरको भयमा रहेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि तपाईँ र मलाई परमेश्वरले तपाईँ र मेरो जीवनमा देखेको दर्शनलाई पुरा गर्न चाहनुहुन्छ। दर्शनले हाम्रो हृदयमा विश्वास ल्याउँछ। मेरो एउटा दर्शन धेरै वर्ष अगाडिदेखि म प्रार्थना गरिराखेको थिएँ, तर यी दिनहरूमा परमेश्वरले त्यो दर्शनलाई पुरा गर्दै हुनुहुन्छ। मेरो प्रार्थना थियो, हे प्रभु, देश नेपालमा यस्तो बाइबल शिक्षकहरू तयार बनाउनुहोस्, जसको कारणले गर्दा देश नेपालमा भएका जवान भाइ बहिनीहरू के हुन सकुन्? परमेश्वरको वचनले सुसज्जित भन्न सकुन्। म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो प्रत्येक दिन 6 बजेदेखि 7:30 बजेसम्म जवान संगति हुन्छ। म हप्ताको 6 दिनमा 1 दिन मात्रै परमेश्वरको वचन बोल्छु। बाँकी अरू दिनहरूमा धन्नै 30 वर्ष मुनिका र 35 वर्ष नकटेका जवान भाइ बहिनीहरूले परमेश्वरको वचनको शिक्षा दिइराख्नु भएको छ। किन त्यो दिनमा मैले निरन्तर प्रार्थना गरिराखेको थिएँ। परमेश्वरले त्यो हृदय हालिदिनु भएको थियो, त्यो एउटा दर्शन दिनुभएको थियो। परमेश्वरले स्टेप बाई स्टेप ती दर्शनहरू पुरा गर्दै जानुहुन्छ। जब परमेश्वरको वचन र आज्ञाकारितामा सहितको दर्शन हामीले जीवनमा लिएर अघि बढ्छौँ, तब परमेश्वरको राज्यको काम असल र प्रभावकारी प्रकारले अगाडि बढ्छ। त्यति मात्र होइन, हाम्रो हृदयमा दर्शनले हाम्रो हृदयमा विश्वास जन्माउँछ। यद्यपि तपाईँ र हाम्रो हिँडाइ देखिने कुराको आधारमा होइन, तपाईँ र मेरो हिँडाइ विश्वासद्वारा हिँडाइ हो। 2 कोरिन्थी 5:7ले भन्छ, तपाईँ र हामी देखिएका कुरामा होइन, हामी विश्वासद्वारा जिउँछौँ। विश्वासको जन्म हुन्छ दर्शनले। अब विश्वास चाहिँ आशा गरेका कुराको निश्चयता र नदेखेका कुराको भरोसा हो। निश्चयता, आशा गरिएका कुराको निश्चयता। आशा भनेको भविष्यको कुराको लागि आशा गर्छौँ र नदेखेका कुराको भरोसा हो। त्यही कारणले अनि हामीले यी कुरामा मन लगायो भने प्रियहरू, अवश्य पनि एउटा ख्रीष्टको चेलाले दर्शन देख्छ, सपना होइन। दर्शनको रूपरेखाको बारेमा अलिकति म तपाईहरुलाई बताइहाल्नु। यहाँनिर एकछिन म ब्याक जान लागिराखेको छु। दर्शनको रूपरेखा हेर्दै गर्दाखेरि मैले यहाँनिर एउटा चित्र बनाएको थिएँ, तर यो चित्र यो के रे पावर पोइन्टमा देखिएन। एउटा अगुवा व्यक्तिले दर्शन देख्छ। यहाँ बढ्ने एउटा एरोमा के हुन्छ, दर्शन अगाडि बढिरहन्छ। जब चाहिँ यसमा चाहिँ माथिबाट तल आउँछ, माथि जान्छ, फेरि मैले जसरी तपाईले माउसलाई घुमाइरा एउटा अगुवाले यहाँ दर्शन देख्छ। दर्शन देखिसकेपछि दर्शनमा अगाडि बढिरहन्छ। उसको चाहिँ तल माथि हुन्छ अनि अन्तिममा उसले दर्शन देख्ने लक्ष्य बोक्छ। प्रियहरू, जब उसले दर्शन देख्ने लक्ष्य बोक्छ, अन्तिम दर्शनमा निरन्तर रूपमा लागिरहनु एकदमै असल कुरा हो। मेरो जीवनमा परमेश्वरले दिनुभएको एउटै मात्र लक्ष्य र अन्तिम दर्शन हो कि मैले मेरो जीवनमा 4000 भन्दा बढी मानिसलाई प्रभुमा डोर्याउन सकु। प्रियहरू, हरेक व्यक्तिको जीवनमा परमेश्वरले दर्शन दिनुभएको छ। दर्शनलाई थाहा पाउन के गर्ने? परमेश्वरको चरणमा घुँडा टेकेर प्रार्थना गर्ने, परमेश्वरको वचनको गहिराईमा भएर स्टडी गर्ने, आज्ञाकारिताको जीवन बिताउने, त्यसपछि निरन्तर संगतिमा रहिरहने, परमेश्वरको दर्शन पूरा गर्ने कदमहरू मत्ती 9:35 देखि 10:8 बाट मैले केही महत्त्वपूर्ण कुराहरू ल्याएको छु। सेवकाईमा, यो चाहिँ अलिकति मिस्टेक भएको छ टाइप गर्दा, सेवकाईमा सक्रिय हुनु र आज्ञाकारिताका साथ सुरु गर्नु। सक्रिय हुनु के पाउने आशामा होइन, तर एकदमै आज्ञाकारिताका साथ तपाईमा र ममा भएको प्रकाशको सञ्चार गर्नुस्। परमेश्वरले तपाईँ र हामीलाई बुद्धिको वचन, प्रकाशको वचन
अनि पहिलो कोरिन्थी 12 अध्यायमा भएका वरदानहरू दिनुहुन्छ। त्यसै गरी गलाती 5 को 22 र 23 मा भएका फलहरू दिन सक्नुहुन्छ। मानव प्रस्तुतिको वास्तविक अवलोकन गर्नुहोस्। हरेक व्यक्तिले हामी अवलोकन अब्जर्भेसन गरौँ। यद्यपि मैले निरन्तर रूपमा धेरैजना भाइ बहिनीहरूलाई सिकाउने 3टा कुरा, तपाईँ यदि परमेश्वरको वचन तपाईले बोल्न जाँदै हुनुहुन्छ भने 3टा कुरालाई याद गर्नुहोस्। जहिले पनि पहिलो कुरा हो इन्टरप्रिटेसन, उल्था गर्ने कुरा। दोस्रो अब्जर्भेसन, त्यसलाई अवलोकन। तेस्रो महत्त्वपूर्ण कुरा हो एप्लिकेसन। धेरैजना अगुवा पास्टरले कहिलेकाहीँ के गर्नुहुन्छ, वचनको शीर्षक नै भन्नुहुन्न। यदि कुनै मण्डलीमा या कुनै ठाउँमा तपाईँ र मैले वचन सिकाउँदैछौँ भने यदि वचनको शीर्षक नहुनु भनेको चाहिँ टाउको नभएको मानिस उभिनु जस्तै हुन्छ। त्यसैले यति धेरै महत्त्वपूर्ण आजको मैले सिकाइराखेको विषयको शीर्षक के हो? चेलाको दर्शन। परमेश्वरलाई बोझ उठाउने अनुमति दिनुहोस्। मत्ती 10 को 5। हे सबै चिन्ता र बोझले दबेका हो, म कहाँ म तिमीलाई विश्राम दिन्छु। यसो विश्राम दिने परमेश्वरले हामीलाई बोलाइराख्नु भएको छ, तर तपाईँ र हामी अटेरी भएर जान मानिराखेका छैनौँ। त्यसैले हाम्रो बोझ सबै परमेश्वरले लिन चाहनुहुन्छ। ईश्वरीय रोग निदान गर्ने लक्षण खोज्नुहोस्, उपायहरू हामी खोजौँ, किनकि परमेश्वरले मात्रै यस्ता कुराहरूबाट हामीलाई मुक्त गर्न सक्नुहुन्छ। यी केही महत्त्वपूर्ण हामीले कसरी दर्शनलाई लागू गर्ने त? यी पनि मैले केही महत्त्वपूर्ण कुराहरू तपाईहरुको बीचमा ल्याएको छु। अनि धेरै कुराहरू हामीले अगाडि पनि हेर्यौं मत्तीको पुस्तकबाट हेर्दै गर्दाखेरि अनि सिक्दै गर्दा बुझ्दै गर्दाखेरि मैले तपाईलाई केही समय अगाडि भने महत्त्वपूर्ण कुरा। यी महत्त्वपूर्ण कुरालाई याद गर्नको लागि तपाईँ र मैले बुझ्नुपर्ने यी 5 वटा कुरालाई याद गर्नको लागि तपाईँ र हामीले गर्नुपर्ने केही महत्त्वपूर्ण कदमहरू छन्। यदि तपाईले टिप्न भ्याउनु भएन, यदि तपाईलाई यो लेसन चाहिन्छ भने तपाईहरु मेसेन्जरमा या हाम्रो आदरणीय लाजरस सरसँग तपाईँ जोडिन सक्नुहुन्छ। म इमेलमा तपाईलाई पठाइदिन सक्छु। हो, मलाई पनि यो विषय राम्रो लाग्यो, म पनि भविष्यमा अरूलाई सिकाउन चाहन्छु भन्नुहुन्छ भने विदाउट एनी कस्ट हामी कुनै पनि चार्ज बिना नै हामी तपाईलाई सहायता गर्न चाहन्छौँ। यसलाई स्पष्टसँग हेर्नुहोस्। केलाई दर्शनलाई, दर्शन र बोलावटलाई स्पष्ट थाहा गर्नुपर्छ, नत्र तपाईँ र मेरो जीवनमा के आउँछ थाहा असन्तुष्टि पैदा हुन्छ। मलाई परमेश्वरले त्यो दर्शन दिनुभएको छ 4000 जनालाई बचाउन र मेरो बोलावट 2टा कुराको लागि मात्रै। म स्पष्ट छु जीवनको अन्तिम घडीसम्म। म यो टाउकोमा ज्ञानहरू बटेर घण्टाउकै बन्नको लागि नै। र 2टा महत्त्वपूर्ण प्रष्ट परमेश्वरले बोलावट दिनुभएको छ। एउटा ख्रिस्टियनहरूको बीचमा उत्साह दिने, सहायता गर्ने, सिकाउने, दुःख सुखमा साथ दिने, र अख्रिस्टियनहरूको बीचमा एनी हाउ सुसमाचार सुनाऊ, चेला बनाऊ, हुर्काऊ। बुझ्दै हुनुहुन्छ? अनि कतिजनाको थुप्रै योजनाहरू हुन्छ। परमेश्वरले मलाई कहिले पनि यो टाउको घण्टाउके बनाउनुको लागि बोलाउनु भएको होइन। मलाई स्पष्ट थाहा छ, परमेश्वरले मलाई स्पष्ट दर्शन देखाउनु भएको छ। या स्थानीय मण्डली निर्माण गरेर या बाइबल कलेजमा कुनै भाइ बहिनीहरूलाई सिकाएर ताकि उनीहरू गएर गाउँघरमा गएर सुसमाचार प्रचार गरेर प्रभुमा मानिसहरू ल्याउन्, या म आफै गएर सुसमाचार सुनाएर प्रभुमा आत्मा जितौँ र विभिन्न तौर तरिकाद्वारा परमेश्वरले आत्मा जित्नको लागि मलाई बोलाउनु भएको हो इसाईहरूको बीचमा। र इसाईहरूको बीचमा एनी हाउ परमेश्वरको वचनलाई ठिक प्रकारले सिकाउनको लागि। यसलाई सृजनात्मक रूपमा देखाउनुहोस्। अनि सृजनात्मक रूपमा तपाईँ र हामी देखिनुपर्छ। सृजनात्मक रूपमा जब हामी सृजनात्मक रूपमा देखिन्छौँ अनि परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ, उहाँको राज्यको लागि हामीलाई प्रयोग गर्नुहुन्छ। यसलाई लगातार भन्नुहोस्। भन्नुको मतलब तपाईले आफूभन्दा माथिको अगुवा पास्टरहरूलाई के गर्नुपर्छ, तपाईँ र हामीले प्रार्थनाको लागि मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि परमेश्वरको चरणमा गइदिनुहोस्। अनि तपाईँ र मैले आफूभन्दा माथिल्लो लेभलमा अथवा आफूभन्दा सल्लाहकार परमेश्वरका छोराछोरीहरूसँग भन्नुपर्छ। प्रार्थनाको शेयर गर्नुपर्छ, साटासाट गर्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण छ। ओके, अब म निचोडमा आउँदै गर्दाखेरि वर्तमानमा लक्ष्य गरेर भविष्यमा गर्ने भनेर बनाएको योजना नै दर्शन हो। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्। तपाईँ र मलाई प्रष्ट दर्शन परमेश्वरले दिनुहुन्छ। मलाई प्रष्ट दर्शन दिनुभएको छ। म स्पष्ट छु
जीवनमा जतिसुकै दुःख कष्ट र पीडा गाह्रो अवस्था आए तापनि मलाई दुईटा कुराको लागि परमेश्वरले बोलाउनु भएको हो। ईसाईहरूको बीचमा परमेश्वरको वचनलाई सिकाउन, अईसाईहरूको बीचमा सुसमाचार सुनाएर प्रभुमा आत्मा जित्नु। त्यसैले प्रियहरू, तर यी दर्शन पूरा गर्नको लागि परमेश्वरले के गर्नुभएको छ? स्थानीय मण्डली तपाईँ र मेरो लागि दिनुभएको छ। बिल हाइबल्स भन्ने एकजना प्रभुको दासले भन्छन्, द होप अफ द वर्ल्ड इज लोकल चर्च। संसारको आशा नै स्थानीय मण्डली हो। यद्यपि तपाईँ र हामी पनि मण्डली हौँ। किन स्थानीय मण्डली? जहाँ हामी एउटा भवनमा भेला भएर दुःख सुखका साथ, मण्डलीको उद्देश्य के हो त? मण्डली दर्शनलाई कसरी पूरा गर्ने? तपाईँ र हामीले पनि यही कुरा बुझ्नुपर्छ। मैले बुझेको कुरा पनि यही हो। हामी जुममा यसरी संगति गरिराखेका छौँ। कारण के हो? हामी सबैजना मिलेर परमेश्वरलाई महिमा दिने, धन्यवाद चढाउने। दोस्रो कुरा, परमेश्वरको जीवित वचनबाट सिक्ने, महत्त्वपूर्ण बाइबली वचनबाट गहिराईबाट सिक्ने। तेस्रो कुरा, एक अर्कासँग संगति गर्ने नै हो प्रियहरू। त्योभन्दा छुट्टै कुरा केही पनि छैन। परमेश्वरले अचम्म प्रकारले मानिसको हृदयमा बोझ र दर्शन हालिदिनुहुन्छ। धेरै वर्ष अगाडि तपाईँले सुन्नु भएको होला, संसारको सबैभन्दा ठुलो मण्डली एइट फुट गस्पल एसेम्बली अफ गड चर्च थियो, यो सियोल कोरियामा। त्यो मण्डलीको एकजना दिदीले 365 दिनमा 365 वटै आत्मा जित्यो। बुझ्दै हुनुहुन्छ? एक दिनमा एउटा आत्मा जित्नु भनेको साधारण कुरा होइन। 365 दिनमा 365 वटै आत्मा जिते। कारण के थियो थाहा छ? रहस्य उनीहरूको 4 बजेदेखि 6 बजेसम्मको प्रार्थना, निरन्तर कन्टिन्यू निरन्तर प्रार्थना। तर अहिले के भन्छन् थाहा छ? कतिजना कोरियन पास्टरहरूले के भन्छन् थाहा छ? दक्षिण कोरिया भनेको दोस्रो यरुशलेम जस्तै हो। हेर्नुहोस् किन भन्दैछन् यो कुरा? त्यही कारणले गर्दा निरन्तरमा परमेश्वरले प्रियहरू शिक्षा अनि यो चाहिँ शिव खुबी भन्दा पनि परमेश्वरले जहिले पनि दर्शन पूरा गर्नको लागि सम्बन्ध निर्माण गरेको चाहनुहुन्छ। सम्बन्ध, रिलेसनशिप। स्थानीय मण्डली पूर्ण विश्वास र स्पष्ट दर्शनका साथ सुसमाचारको प्रचारको काम गर्नुपर्छ। अहिले हामी म सहित 45 जना छौँ। जे जसरी जुन जुन प्रोसेसमा हामी गए तापनि तपाईँ र मेरो अन्तिम दर्शन, अन्तिम फाइनल भिजन, अन्तिम दर्शन भनेको चाहिँ संसारको चौबाटोमा हराइरहेका मानिसहरूलाई ख्रिस्टमा जित्नु नै हो। जुन जुन प्रकारले हामी गइराखेका छौँ प्रियहरू, त्यो चाहिँ तपाईँ र मेरो अल्टिमेट गोल हो। अन्तिम के हो? लक्ष्य हो। परमेश्वरको काम गर्नको लागि दर्शनले भरिएका अगुवाहरू हुन अत्यन्त आवश्यक छ। क्रिस्चियन इतिहासमा महान दर्शन भएका अगुवाहरूले परमेश्वरको राज्यमा शक्तिशाली काम गरेको पाउँछौँ। महान अगुवाहरूले अचम्म प्रकारको काम गरेको पाउँछौँ। र कसैले भनेका छन्, महान अगुवाहरूले तिमी केही गर भन्दैनन्, ए बाबुहरू यो गर भन्दैनन्, तर उनीहरूले यो गर्नुपर्छ भनी आफैले गरेर देखाउँछ। आज सबैभन्दा समस्या त्यही हो। ए बाबुहरू गर न, त्यसो होइन। तर महान अगुवाहरूले, दर्शन बोकेका व्यक्तिले के गर्छन् थाहा छ? यसरी गर्नुपर्छ, आउनुहोस् हामी गरौँ भनेर देखाउँछ। डेभिड लिभिङस्टोनले गर भनेर मानिसहरू अराएर अनि अफ्रिकामा पुर्याएनन्, तर डेभिड लिभिङस्टोन आफै गएर प्रियहरू परमेश्वरको राज्यलाई स्थापित गरे। त्यही कारणले गर्दा क्रिस्चियन इतिहासमा सदा सर्वदा डेभिड लिभिङस्टोनको नाम चम्किलो अक्षरले लेखिएको छ। यस्ता विभिन्न प्रकारका कुराहरू हामीले हेर्दै बुझ्दै जाँदै गर्दाखेरि तपाईँ र हामीले यही कुरा बुझ्नुपर्छ। म अझै अलि ब्याकमै जान लागिराखेको छु। यो कम्प्युटरमा अलिकति प्रब्लम देखिराखेको कारणले गर्दा केही छैन। अनि अब भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। दानियल 10:14 यही कुरा हामी देख्छौँ। र अब प्रियहरू तपाईँ र मैले विचार गरौँ। मैले अघि यहाँनिर एउटा स्क्रिन देख्न सकिएन। त्यो स्क्रिनमा 3टा व्यक्तिको नाम थियो, विलियम केरी, डेभिड लिभिङस्टोन र हसन टेलर। हसन टेलर यस्तो व्यक्ति हुन् जुन बेलायतबाट उनले परमेश्वरको राज्य विस्तारको लागि चाइनामा गए प्रियहरू। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीमा आज तपाईँ र हामी ख्रिस्टका चेलाहरू हौँ र तपाईँ र मसँग ख्रिस्टको दर्शन हुन, स्पष्ट दर्शन, किनकि दर्शन पुरा हुन्छ, सपना हामी बिर्सिन्छौँ।
कतिजनाले भन्छ भोलिले भुलिन्छ, बुझ्दै हुनुहुन्छ? के हुन्छ अरे भोलि भोलि भन्यो भने हामी भुल्दै जान्छौँ। एकजनाले भन्नुहुन्थ्यो सायद सान्दर्भिक 9 दिन लगातार कुनै कुरा गर्यो नौलो भएर जान्छ अरे। 15 दिन केही पनि कुरा गर्नु भने 15 दिन पुरानो हुन्छ अरे। 20 दिनसम्म केही पनि कुरा गर्नु भने बिर्सिएर जान्छ। आज तपाईँ र मैले भन्न सक्नुपर्छ मसँग स्पष्ट दर्शन छ, त्यो दर्शन परमेश्वरको अनुग्रहमा पुरा हुनै जानेछ। त्यसैले धेरै यो दर्शनको कुराहरूमा धेरै अगुवा पास्टरले थोरै मात्र बोल्नुहुन्छ र हरेक चेलाको जीवनमा स्पष्ट दर्शन हुनुपर्छ। मैले मेरो बारेमा बताएँ, मसँग स्पष्ट दर्शन छ दुईटा कुराको लागि मात्रै। म चाहिँ ओभर एम्बिसियस पुरा महत्त्वकांक्षी भएर म डिप्रेसनमा जाने खालको व्यक्ति होइन, बुझ्दै हुनुहुन्छ? कतिजना मान्छेहरू धेरै सोच्छन् अन्तिममा पुरा नहुँदा डिप्रेसनमा जान्छ। तपाईँ र हामी परमेश्वरको अनुग्रहद्वारा मानिसलाई प्रार्थना गर्दा परमेश्वरले चङ्गाई गर्नको लागि माध्यम बनाउने मानिसहरू अहिले आफै पनि हामी मानसिक रोगहरूको शिकार भइराखेको कुराहरू देख्छौँ, किनकि हामीले ठुलो ठुलो दर्शन बोक्छौँ। त्यसो होइन प्रियहरू, किनकि परमेश्वरको वचनले हामीलाई सन्तुष्ट, शान्ति, आनन्द प्राप्त यही कुरा दिन्छ कि तपाईँ र मलाई स्पष्ट परमेश्वरसँग मेरो कमिटमेन्ट यही थियो कि 13 वर्ष अगाडि सेवकाईमा आउँदाखेरि, हे प्रभु मैले जीवनमा साधारण कपडा लगाउन पाए पनि, साधारण खानेकुरा खान पाए पनि म जिन्दगीभरि तपाईँको सेवा गर्नेछु। तर एक दुई पटक म भाग्न पनि खोजेँ, तर अहिलेसम्म परमेश्वरले घाँटीमा समाति राख्नु भएको छ। यो पृथ्वीमा सास छौन्जेलसम्म परमेश्वरले समाति राख्नुहुन्छ र कहिलेकाहीँ दर्शन पुरा हुँदैन। किन पुरा हुँदैन? तपाईँ र हामी हाम्रो जीवनको आफ्नै चालढङ्ग र अटेरीको कारणले गर्दा पुरा हुन सक्दैन, कुनै हालत त्यो पुरा हुन सक्दैन। त्यही कारणले गर्दाखेरि हामीले आज चेलाको दर्शनको बारेमा, चेलाको दर्शन पुरा हुनको लागि इमानदारिता, विश्वासयोग्यतामा अगाडि बढ्न सकौँ। क्रिस्चियन इतिहास शहीदहरूको रगतले लेखिएको इतिहास। पहिलो शताब्दीमा प्रियहरू मैले निरन्तर रूपमा भन्दै आएको छु, राइटिज बोनाफरलाई पनि त्यसरी नै मारियो, शहीद बनाइयो। अनि धेरै पहिलो शताब्दीका 1945 तिर विश्वयुद्ध अब हुन लागिराखेको बेलामा, सायद दोस्रो विश्वयुद्ध हुन लागिराखेको बेला 1947 मा दोस्रो विश्वयुद्ध हुन लाग्यो र त्यसको 2 वर्ष अगाडि राइटिज बोनाफरलाई जर्मनीमा त्यहाँको नाजीरहरूले, त्यहाँका अनि निरङ्कुशहरूले के गरिदिए अनि हत्या गरेर मारिदिए, किनकि यो धेरै बोल्न थाल्यो भनेर। र पहिलो शताब्दीमा त तपाईँले विचार गर्नुहोस्, ईस्वीसम्म 60 देखि 70 को बीचमा त धेरै चेलाहरूलाई दुईटा खुट्टा माथि पारेर दुईटा खुट्टाको बीचमा करौतीले चिरेर पनि मारियो। यस्ता असंख्य पीडाहरूबाट ख्रीष्टले इतिहास गएको छ, किनकि हामी जीवित परमेश्वरको सेवा गर्ने मानिसहरू हौं। जीवितै प्रकारले हामीले सेवा गर्नुपर्छ। हामी चाहिँ नुन खाएको कुखुरा जस्तो झोक्राएर हुँदैन, हामी चाहिँ कुखुरा जस्तो तलैतिर हेर्ने व्यक्ति पनि बन्नु हुँदैन, तर हामी चाहिँ चिल जस्तै माथि माथि उड्दै जाने व्यक्ति बन्नुपर्छ। म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु, किनकि परमेश्वरले तपाईं र मेरो लागि त्यहाँ इनाम सुरक्षित राख्नु भएको छ। केही समय गएको हप्ताहरुतिर हामीले चेलाले पाउने इनामको बारेमा पनि हामीले हेरेका थियौं र गएको हप्ता हामीले प्रेमको बारेमा पनि हेरेका थियौं र सायद लाग्छ आउँदो हप्ता एउटा क्लास छ, त्यसको बारेमा पनि हामी महत्त्वपूर्ण क्लासहरु सिक्ने छौं। र अब तपाईहरु कन्फ्युज हुनुहुन्छ, ओ मलाई त के हो खै के दर्शन भनेको कुन चराको नाम हो थाहा छैन, अनि पावलले भने जस्तै म त हावामा मुक्का हानिराखेको छु कि क्या हो, यो गरौँ पनि जस्तो लाग्छ, उ गरौँ पनि जस्तो लाग्छ, तर एक्ज्याक्टली के हो त निशाना त ख्रीष्ट येशू नै हुनुहुन्छ। एनी हाउ सुसमाचार सुनाऊ, चेला बनाऊ, प्रभुको राज्यको महिमा गर, एनी हाउ घाँसबास कपास बनाऊ, होइन त्यति मात्र होइन प्रियहरू। मैले धेरैचोटि भन्ने गरेको कुरा चाहिँ ए बाबा खाएर त मर्न फटेङ्ग्राले पनि जानेको हुन्छ नि, तर तपाईं र हामी त्यति मात्रै गर्नको लागि यस पृथ्वीमा छौं, होइन कुनै हालतमा होइन। म तपाईहरु सबैजनालाई यही उत्साह दिन चाहन्छु, इमानदारितामा, नम्रतामा, प्रेममा, अनि तपाईं र मेरो लागि सबैभन्दा हतियार नै त्यही हो, घुँडामा गएर प्रार्थना गरौँ, घुँडामा गएर प्रार्थना गरौँ। अनि धेरै नेपाली दाजुभाइहरूले दार्जिलिङतिरबाट एउटा गीत गाउनुहुन्थ्यो, गोर्खालीलाई मुक्ति दिने ढोका खोलिदेऊ, जसको कारणले पास्टर रोबर्ट कार्थक लगायत धेरै परमेश्वरका दासहरू देश नेपालमा आउनुभयो दर्शन बोकेर। डेभिड मुखियाले रामगाड मण्डलीको स्थापना गर्नुभयो। धेरै अशक्त व्यक्तिहरू, जहाँ म अहिले यहाँ बसिराखेको छु भक्तपुरमा
यहाँनिर अहिले आर्मीहरूको एउटा पुरै गुल्म नै छ त्यो ठाउँमा चाहिँ के अरे आर्मी हस्पिटल थियो। तिरबहादुर देवानले त्यहाँ सङ्गति सुरु गर्दै गर्दा इम्मानुएल मण्डली यहाँ छ। हाम्रा अग्रज पुस्ताहरू धेरै व्यक्तिहरूको बलिदान र उहाँहरूको स्पष्ट दर्शनको कारणले गर्दा आज तपाईँ र हामीले परमेश्वरको नाउँलाई महिमा दिन सकेका छौँ। यसका लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ। आज यदि खै के जिन्दगी यस्तै हो त नि ब्रो भने जस्तै कतिजनाले संसारी भाषा पनि प्रयोग गरे, त्यसो होइन। लहरोत्तरी जिन्दगी होइन तपाईँ र मेरो, स्पष्ट दर्शन छ। किनकि तपाईँ र हामी जीवित परमेश्वरलाई विश्वास गरेका मानिसहरू हौँ। तपाईँ र मेरो जिन्दगी यता पनि हो यता पनि होइन, स्पष्ट निशाना छ, लक्ष्य छ। तपाईँ र मेरो दर्शन स्पष्ट हुनपर्छ। तपाईँ र मलाई परमेश्वरले कुन क्षेत्रमा बोलाउनु भएको छ, विगतमा देखाएको भविष्यको स्पष्ट तस्बिर तपाईँ र मसँग छ। किनकि एक दिन तपाईँ र म चाहन्छौँ, स्याबास मेरो असल छोराछोरी, स्याबास मेरो असल छोराछोरी, येशू ख्रिस्टको बाट हामीले त्यो भनेको सुन्न चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको लेसन अलिकति लामो भए तापनि हामीलाई स्पष्ट यस्तो तस्बिर दिनुहोस् जुन त्यो दर्शन हो। प्रभु, तपाईँ परम प्रभु परमेश्वरको वचनमा जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्। प्रभु, तपाईँ र हामीले जसरी मलाई स्पष्ट तपाईँले दर्शन दिनुभयो, उपवास प्रार्थनामा बस्दाखेरि केही महत्त्वपूर्ण कुरा देखाउनु भयो, जसको लागि म निरन्तर रूपमा तपाईँसँगै रहेर तपाईँको राज्यको काम गरिराखेको छु। जीवनमा धेरै उतार चढावहरू आए तापनि, हिँड्ने बाटो कठिन भए तापनि, निल्नु र ओकल्नुको जीवन आए तापनि तपाईँले हामीलाई स्पष्ट दर्शन दिनुभएको छ। त्यो दर्शन पुरा गर्नको लागि तपाईँले हामीलाई सहायता र मद्दत गर्नु। नेपाली भाषी मण्डलीहरू विशेष गरी एनसिएफको युथ डिपार्टमेन्टलाई तपाईँले जुन एउटा टास्क दिनुभयो, डिभाइन टास्क दिनुभएको छ, अलौकिक काम गर्नको लागि तपाईँले आफ्ना छोराछोरीलाई प्रयोग गरिराख्नु भएको छ। चाहिने भन्दा बढी महत्त्वाकांक्षा भन्दा पनि तपाईँको स्पष्ट दर्शन र बोझका साथ अगाडि हिँड्ने अन द ट्र्याक, जहिले पनि ट्र्याकमा हिँडिरहने असल छोराछोरी तपाईँले मलाई पनि प्रभु जसरी यहाँनिर धेरै तपाईँका छोराछोरीहरूको माझमा अनि यसरी तपाईँको जीवित वचनबाट केही इन्करेज उत्साह दिनको लागि र बाइबलले शिक्षाको बारेमा सिकाउनको लागि मलाई अनुग्रह गर्नुभएको लागि धन्यवाद दिन्छु। प्रभु, मलाई जुन एउटा टास्क दिनुभएको छ, काम दिनुभएको छ, तपाईँको दर्शनलाई पुरा गर्ने, यो दर्शन पुरा गर्नको लागि अझै मलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनु। तपाईँका प्रत्येक छोराछोरीमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। प्रभु, धन्यवाद दिन्छु सबै कुराको लागि, तपाईँको प्रेमको लागि, अनुग्रह र कृपाको लागि, येशू प्रभुको नाम, आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह। सायद अबको